उन्नाइस अब हिँड्ने बाटो। धेरै पटक बोलियो हामी नेपाली लगानीकर्ता अगुल्टाले हानिएका प्राणी हौं। बस एउटा साझा सपनाका निम्ति र युगौंदेखिको आर्थिक स्वतन्त्रताका निम्ति हामी भित्रका विषय नगर्चीलाई किन एकत्रित नगर्ने, किन नखोल्ने सम्पन्नताको राजमार्ग, किन विश्वास नगर्ने हामी भित्रको साहस र इच्छा शक्तिमा। केही वर्ष अघि आर्थिक र राजनैतिक दुवै क्षेत्रमा सक्रिय रहेका केही व्यक्तिले मेरो सहयोगको अपेक्षा गरे। तिनको योजना बडो महत्वाकांक्षी थियो। झण्डै 6 लाख कार्यकर्ताको साझेदारीबाट पुँजी निर्माण गरेर करिब 30 मेगावाटको विद्युत आयोजना बनाउने, त्यसका लागि सहकारी संस्था दर्ता भएको थियो। विगत 3 वर्षदेखि सहकारीमा रकम सङ्कलन गरिएको थियो। कुनै सदस्यले 3 वर्ष अघि पैसा लगाएका थिए त कसैले भर्खरै मात्र। सदस्यहरू झण्डै 2000 पुगेका थिए। जलविद्युत आयोजनामा लगानी सुरु नै भएको थिएन। बीचमा केही आयमूलक छोटो समयको काम गरिएको थियो। त्यसको प्रतिफलको वितरण के का आधारमा गर्ने भन्ने दुविधामा उनीहरू थिए। यो खासै ठुलो कुरो थिएन। मैले पुँजी लगानीको मात्रा र पुँजी प्रयोग भएको समयको भारित अनुपातका आधारमा प्रतिफल वितरण गर्दा पूर्ण न्यायोचित हुनेछ र विवाद पनि आउने छैन भनेर उपाय सुझाइदिएको थिएँ। यो कुनै खास ठुलो समस्या नै थिएन, तर उनीहरूले चाहिँ साँच्चैको गजब उपाय निकालिदिएको भनेर मलाई मज्जैले फुर्क्याएका थिए। त्यति बेला सहकारीको साधारण सभामा नसुहाउँदो र लाजै लाग्ने पारामा बडो बुद्धिमानको पगरी गुथाइदिएका थिए। सायद मेरो काम मन पराएरै होला ती राजनैतिक प्राणीहरूले 6 लाख जनता र कार्यकर्तासँग पुँजी निर्माण गर्दा के कस्ता प्रक्रियाहरू अपनाउने हो त्यसको निर्देशिका बनाउने जिम्मा मलाई दिए। कार्यकर्ता हुन् कि जनता, जहाँ लगानीको कुरो पहिले आउँछ त्यहाँ त पहिले लगानीकर्ता हुन्। उनीहरूको लगानीको सुरक्षा सर्वप्रथम चासोको विषय हुनुपर्छ। त्यसपछि लगानीकर्ता बीचमा विश्वासको वातावरण बनाइराख्नु अर्को प्रमुख चुनौती हुनेछ। साथै सङ्कलित लगानी रकमको समुचित र पारदर्शी प्रयोग भएकै हुनुपर्छ। यिनै आधारभूत बुदालाई आधार बनाएर मैले जनस्तरबाट पुँजी निर्माण निर्देशिका बनाइदिएको थिएँ। त्यो पनि उनीहरूको समूहबाट मज्जैले प्रशंसित भयो। थोरै भए पनि मैले पत्रम पुष्पम पाएकै हुँ। यति भएपछि ती राजनैतिक कम उद्यमी नेता मानिसहरूको म प्रतिको आकांक्षा अलि बढ्दै हुन थालेको थियो। मलाई उनीहरूको सङ्गठनमै बसेर सहयोग गरिन प्रस्ताव आएको थियो, तर म परे राजनैतिक रूपमा आबद्ध भएर बस्न नचाहने प्राणी। नेता भन्दैमा तर्कहीन लेठो गरिरह्यो भने मेरो सहनशीलताको बाँध फुट्न थाल्छ। अझ उर्दीको अरन खटन त म झनै सहन सक्दिनँ। त्यसैले सङ्गठनमा बस्ने कुरो चाहिँ पहिलो चरणमै विनम्र अस्वीकार गरिदिए। सल्लाह सुझावको कुरो अर्कै भयो। मेरो सल्लाह सुझावले मुलुकको उद्यमशीलता र अर्थतन्त्रमा इँटा थप्छ भने चाहिँ म जहिल्यै तम्सन्छु। भन्ने एक थरी गर्ने अर्को थरी त नेपालका नेताजीहरूको सर्वोच्च गुण नै भइहाल्यो। सल्लाहकार परामर्शदाताको पगरी गुथेर यसो लागेको बुझेको सल्लाह दियो, तर उनीहरूको कानमा बतासै नलाग्ने। लगानीकर्ताको रकम समुचित प्रयोजन नहुन्जेलसम्म ब्याङ्कको एस्क्रो खातामा राखौँ भन्यो, त्यसको लेठो कसले गरोस् भन्ने। रकम जम्मा गर्दा निक्षेप बिमा गरेको वित्तीय संस्थामा राखौँ भन्यो, जता मनपर्छ त्यता मनमौजी ढङ्गले राखिदिने। अनि निर्देशिका मात्र बनाएर के हुन्छ? मेरा हरेक सल्लाह धोती लगाइन थालेपछि अघोषित पदवीको अघोषित राजीनामा ठोकेर म बाहिरिँदो भएँ। कुरा ठुला छन्, 6 लाख लगानीकर्ता जुटाउने कुरो छ, 30 मेगावाटको जलविद्युत आयोजनाको कुरो छ, वित्तीय अनुशासन चाहिँ त्यस्तो फितलो। राजनेता वा राजनैतिक प्राणीहरूको मथिङ्गलमा आफै मात्र बुझेको, आफू मात्र ठिक भन्ने कुरो चाहिँ किन र कसरी घुसेको होला? अचेलका बुढा नेताहरूको केटाकेटी कुरो सुन्नुभयो भने खाली 2 कुरा हुन्छन्। कि त मैले 7 सालमा 17 सालमा यसो गरे उसो गरे भनेर कथाको थुङ्ग्री सुनाउँछन्, कि त संसारभरका जम्मै कुरा आफैले जानेको र बुझेको बखान लडाउँछन्। बुझ्दो नसुझ्दो टुडीखेलतिर कुद्दो भने यही पो हो कि? यसको केही समयपछि यस्तै जनस्तरबाट पुँजी निर्माणको निर्देशिका हाम्रा लागि पनि बनाइदिनु पर्यो भन्दै एउटा व्यावसायिक समूह फेरि मेरो सम्पर्कमा आयो।
जनतालाई शानदार 5-तारे स्तरको घरेलु हवाई सेवा दिने भन्दै उनीहरूको महत्वाकांक्षी योजना सुनाइयो। जनस्तरबाट पुँजी निर्माण निर्देशिका त तयारै थियो जुन उनीहरूलाई उपलब्ध गराइयो। त्यसपछि उनीहरूले सङ्कलन गरेको सम्भाव्य लगानीकर्ताहरूको जमातलाई बैठक गरेर आश्वस्त गराइदिन हामीसँग सहयोग मागियो। यो अलिक अटपटे कुरा त थियो नै, त्यस बापत उनीहरू र हाम्रो बीच व्यावसायिक लेनदेन के भन्ने पनि प्रश्न थिएन। यसमा पहिला प्रश्न हौ भन्दा तपाईँ हाम्रो कुरा त छँदैछ नि भन्ने काइते भाषा सुनिन्थे। लौ ठिकै छ, काम नै पहिला गरौँ न त भनेर आँटियो। झन्डै 30 जति सम्भाव्य लगानीकर्तालाई अभिमुखीकरण गर्ने कुरो भयो। त्यो कार्यक्रममा लाग्ने चिया खाजाको खर्च जो गर्नुहोस् भन्दा त पहिला आफै खर्च गर्नुहोस् अनि लगानीकर्ताले लगानी गरे भने खर्चको बिल तिरिदिउँला पो भन्छन् बा। यहाँ एयरलाइन्स चलाउने कुरा छ, त्यो पनि 5-तारे स्तरको रे। काम चाहिँ 30 अभिमुखीकरणको चिया नास्ताका लागि 1-2 हजार खर्च गर्न पनि दिन मान्दैनन्। नुनको ढिगो पनि नफोर्ने, अलिनो पनि नखाने चाल भएन त यो। लौ तिम्रो हुट्टी ट्याउको खुट्टीले आकाश थामेको पनि देखियो भन्टान्दै त्यो साझेदारी टुङ्ग्याइयो। त्यसको वर्ष दिन पनि नबित्दै जनतालाई 5-तारे हवाई सेवा दिने भनिएको त्यो कम्पनीको योजना राम्रैसित धुलिसात भएको खबर सुन्न पाइयो। योजना र महत्वाकांक्षा मात्र अग्ला भएर कहाँ हुन्छन् र? चुरो कुरो त प्रतिबद्धता र कामको पो हो त। यस्ता साथीहरूको अनुभवबाट सिकेर यो अभियानको काम सुरुवातमै बढीभन्दा बढी तयार गरेर काम सुरु गरिनेछ। गफ धेरै गरियो, अब काम थाल्ने हो। गफले रूपान्तरण हुँदैन, सानै होस् तर काम थाल्नुपर्छ। काम थाल्दा होसे कि जोसे गरेर थाल्ने पनि होइन, चटमग्नी पट बिहेको तालले पनि होइन, बरु कार्य प्रक्रियाको फेहरिस्त बनाउनु राम्रो हुन्छ। कामको माइलस्टोन तोक्ने र त्यही अनुसार अघि बढ्ने हो। परिकल्पनाको यो तहसम्म आइपुग्दा विषयनगर्ची कम्पनीको सपनाको आयतन बढेको छ, वृहत आकारमा लैजान बाँकी छ। लगानीकर्ताहरूसँग व्यक्तिगत पहलमा नाम सङ्कलन भइरहेको छ। केही मन मिल्नेहरू पहिले नै स्थापना भएका कम्पनीहरूमा कार्यरत छन्। तिनको विस्तार वा नयाँ कम्पनी सिर्जना गर्ने दुईमध्ये कुनै मोडलबाट अघि जान सकिने अवस्था छ। यस्ता उद्यमहरू सरकारी निजी सहभागितामा हुन सके सुनमा सुगन्ध हुने हो। हालसम्म सरकारसम्म प्रस्ताव लैजान सकिएको छैन, हाम्रो सरकारसम्म पुग्ने बाटो पनि छैन, पहुँच पनि छैन। यसो भन्दैमा चुप बस्ने कुरो पनि भएन। ठुलो कुरा काम थाल्नु हो, निजी क्षेत्रबाटै थालौँ भन्ने मनसुवा छ। समय बित्दै जाँदा सरकारको पनि आँखा पर्ला वा पार्न सकिएला भन्ने लागेको छ। अहिलेका लागि सार्वजनिक तहमा गएर सुरुवात गरौँ भन्ने हो। यो पुस्तक पनि आफैमा बहस र कार्यान्वयनको प्रस्तावना हो। न ढाँटी भन्ने हो भने पुस्तकले पाठक र लगानीकर्ताको ध्यान आकृष्ट गरोस् र धेरै मान्छे अभियानमा समावेश होउन् भन्ने चाहना हो। धेरै पटक बोलियो, हामी नेपाली लगानीकर्ता गोल्टाले हानिएका प्राणी हौँ। हामी बेला बेलामा तर्सन्छौँ जुन स्वाभाविक हो। हाम्रो कार्यशैलीमा पारदर्शिता र इच्छित परिणाम सादृश्य हुनु जरुरी छ। हामी सार्वजनिक रकम परिचालनको कुरा गर्दैछौँ जुन आफैमा संवेदनशील विषय हो। यसमा हाम्रो इमान्दारी कायम रहन जरुरी छ। यो अभियानको परिकल्पनामा हाम्रो कार्ययोजनाका चरणहरू हुनेछन्। यी चरणहरूमा परिष्कार ल्याउँदै जान सकिनेछ। अभियानमा संलग्न लगानीकर्ताहरूको लगानी सुरक्षणका साथै उच्च व्यावसायिक नैतिकता, सार्वजनिक हितमा योगदान र पारदर्शी कार्यप्रणाली आदि आधारभूत धरातलहरूमा चाहिँ सम्झौता नगरिने प्रतिबद्धता रहनु जरुरी छ। अभियानका बारेमा सर्वसाधारण र लगानीकर्ताहरूमाझ अभियानको औचित्य बुझाउनु निकै जरुरी छ। कुरा जतिसुकै राम्रो भए पनि लक्षित वर्ग र समुदायसम्म सूचना प्रभाव भएन भने त्यसको प्रभावकारिता घट्छ नै। साथै अभियानका चरणबद्ध प्रक्रिया र सरकारवालाहरूको काम र त्यसका प्रभाव पनि विस्तृत रूपमा बुझ्न र बुझाउन जरुरी हुन्छ। यो अभियानको संक्षिप्तीकृत योजना पत्र पत्रिकामा प्रकाशित गरी सर्वसाधारणलाई सुसूचित गर्न सकिन्छ। रेडियो, टेलिभिजन आदि अन्य मिडियाहरूको समेत सहयोग लिन सकिन्छ। अभियानमा आबद्ध भई योगदान दिन चाहने लगानीकर्तालाई नामाङ्कन गर्न उनीहरूको विवरण सङ्कलन सुरु हुनेछ।
सामान्य प्रश्नावलीको माध्यमबाट यस्तो विवरण सङ्कलन हुनेछ। लगानीकर्ताहरूको विवरण सङ्कलन इमेल लगायतका विद्युतीय माध्यमबाट समेत गरिनेछ। यसो गर्दा जहाँसुकैका नेपाली लगानीकर्ताहरूले पनि सहभागिता जनाउन सक्नेछन्, साथै लगानीकर्ताहरूसँग प्रत्यक्ष भेटघाटबाट प्रश्नावली सङ्कलन गर्न जनशक्ति परिचालन गरिनेछ। सुरुवातमा अभियान र विषयनगर्ची कम्पनीका मूल्य, मान्यता, उद्देश्य र लक्ष्यका बारेमा सुसूचित गर्ने र अभियानमा विश्वास गरी योगदान गर्न चाहने लगानीकर्ताहरूको विवरण सङ्कलन गर्ने हो। अभियानको आरम्भमा लगानीकर्ताहरूबाट कुनै रकम उठाइने छैन। रकम उठाउने र दुरुपयोग हुन सक्ने सम्भावनालाई रोक्न हर सम्भव उपाय गरिनेछ। अभियानका बारेमा बुझाइ कम भएबाट यस्तो अभियान अनियन्त्रित हुन सक्ने सम्भावनालाई ध्यान दिँदै पूर्ण सचेतनाका साथ कार्यान्वयन गरिनेछ। राम्रा कुरा फितलो हिसाबले सुरु हुँदा अप्रभावकारी हुन सक्छन्। यो गति विज्ञानको नियम जस्तै हो। उकालोमा गाडीको रफ्तार घटाएपछि जति एक्सिलेटर दबाए पनि पुरानो गति र शक्ति हासिल हुन सक्दैन। त्यस्तै राम्रा कुरा गतिलो तरिकाले सुरु भएनन् भने परिणाम अपेक्षित नआउन सक्छ। यो कुरा अभियानका क्रममा बिर्सनु हुँदैन। विद्यालयहरूमा एकता नै बल हो भनेर पढाइन थालेको धेरै भयो। एउटा छेस्को भाँच्दा प्याट्टै भाँचिने, तर धेरै छेस्को मुठो बनाए भाँच्न नसकिने कथा सुनाएको पनि पुस्तौँ भइसक्यो। तर खोइ त हामीले ती कथालाई वास्तविकतामा परिणत गर्न सकेको। सायद हामी राम्रा कथावाचक मात्र हौँ। कथा रमाइला हुन्छन्, तर तिनका प्रयोग नहुँदासम्म ती परिवर्तनकारी हुन सक्दैनन्। रामायणमा आफ्नो बल र सामर्थ्य नचिन्ने हनुमानको प्रसङ्ग छ। अर्काले तिमी त पवन पुत्र हौ, यति बलशाली हनुमान हौ भनेर नचिनाउँदासम्म हनुमान सामान्य बाँदरको मात्र भूमिकामा थिए रे। कतै हामी पनि त्यस्तै भएका त होइनौँ। सायद हाम्रो सामर्थ्य चिनाउन पनि आज विषयनगर्चीहरूको खाँचो छ। विषयनगर्चीको खोजी अभियानमा जनसमुदाय आकृष्ट भएपछि लगानीको आकार, आयतन र प्रभावकारिताको विस्तृत विवरण बनाइनेछ, ताकि त्यसको भविष्यमा समुचित सदुपयोग गर्न सकियोस्। त्यसपछि भनेको लगानीकर्ता र अभियानका अभियन्ताहरूबीच प्रत्यक्ष छलफल हुनु आवश्यक रहन्छ। अभियानको मूल्य, मान्यता र उद्देश्यका बारेमा लगानीकर्ताहरूको फरक बुझाइ हुन सक्छ, जसलाई मेटाउनु जरुरी हुन्छ। योजना कार्यान्वयन गर्नु भनेको आर्थिक सम्बन्धमा आबद्ध भएर काम सुरु गर्नु हो। त्यसैले आर्थिक सम्बन्ध कायम हुनु अघि अभियान वा कम्पनीको वैचारिक धरातल तथा कार्य सम्पादन तरिकाप्रति समान बुझाइ र सहमति आदि दिगो सम्बन्ध कायम हुनेमा सबैजना विश्वस्त हुनु जरुरी हुन्छ। यो नै अभियानको सफलताको जग हो। त्यसैले यो चरणमा संयम र सावधानी अपनाउनु र उत्साह कायम राख्नु पनि उत्ति नै जरुरी हुन्छ। अनावश्यक रूपमा हौसिने र तर्सिने कुरालाई अभियन्ता र लगानीकर्ता दुवै पक्षले नियन्त्रणमा राख्नुपर्नेछ। यो अभियानमा चरणबद्ध रूपमा काम हुनेछन्। पहिलो चरण, लगानीकर्ताहरूको ससानो समूहमा अभियानका अभियन्ताले भेटघाट र छलफलको चाँजोपाँजो मिलाउनेछन्। अभियान र कम्पनीका बारेमा, यसको कार्ययोजना र भविष्यका बारेमा अनि कार्यक्रमका बारेमा आवश्यक छलफलपछि मात्र लगानीकर्ता सम्पूर्ण रूपमा लगानीका लागि तयार हुनेछन्। यस्ता लगानीकर्ता विषयनगर्ची कम्पनीका सम्भाव्य सेयर होल्डर हुनेछन्। लगानीकर्ताको सङ्ख्या र उनीहरूले सहमति गरेको लगानी रकम एउटा सुनिश्चित आकारमा पुगेपछि कानुनले तोकेको प्रक्रिया पुरा गरी विषयनगर्ची सार्वजनिक पब्लिक कम्पनी स्थापना प्रक्रिया प्रारम्भ हुनेछ। पब्लिक कम्पनी स्थापना गर्न आवश्यक पर्ने आवेदन, नागरिकताको प्रतिलिपि लगायत अन्य आवश्यक कागजात दोस्रो नामावलीका लगानीकर्ताहरूबाट सङ्कलन गरिनेछ। कम्पनीको प्रबन्ध पत्र, नियमावली लगायतका कागजातहरू तयार गरिनेछन् र दोस्रो नामावलीका लगानीकर्ताहरूको नाम सेयर होल्डरको रूपमा प्रस्तावित गरिनेछन्। तर यो समयसम्म पनि लगानीकर्तासँग कुनै रकम उठाउनु जरुरी छैन। यस दौरानमा प्राय दुईटा प्रश्न आउने गर्छन्। एक, आफूसँग पैसा छ र लगानी नै गर्ने भए व्यक्तिगत हिसाबले नै गरे त भइगयो, किन यो कर्पोरेटको लठारो गर्ने? दोस्रो, यो लगानीले कति छिटो र कसरी भटाभटी प्रतिफल दिन्छ?
वास्तवमा व्यक्तिगत लगानी फुसको झुपडी हो भने कर्पोरेट लगानी पक्की घर। झुपडी सानो हावाको झोक्काले ढल्न सक्छ। प्रकृति र व्यवसायको नियम उस्तै उस्तै छ। दसवटा चराका बचेरा जन्मे भने आठवटा मर्छन्, दुईवटा मात्र हुर्कन्छन्। व्यवसायमा पनि आठवटा असफल हुने अधिकांश व्यवसाय यस्तै एकल वा सीमित लगानीका व्यवसाय पर्छन्। कर्पोरेट लगानीमा दायित्व सीमित हुन्छ, असफल हुँदा घर खेत जाने डर रहन्न। व्यक्तिगत लगानीमा भन्दा फरक, कम्पनीमा सारा खर्च कटाएर मात्र नाफा गणना गरिन्छ। त्यसैले कर्पोरेटको संसारमा भनिन्छ कि कर्पोरेट व्यवसायले घर गाडी किन्दैन, बरु आफ्नो कम्पनीको सेयर बढाउँछ, अनि कम्पनीले उसलाई सबै खर्च बेहोर्ने गरी घर र गाडी त किनेर दिन्छ नै, नाफा समेत कमाएर दिन्छ। भएन त आमको आम, गुलाठीको समेत दाम। दोस्रो चरण, यतिन्जेलसम्म अभियानको मर्म, मूल्य, मान्यता, दीर्घकालीन रणनीति र कार्ययोजनासँग सहमति जनाएका लगानीकर्ताहरू अभियानसँग पूर्ण परिचित भइसकेका हुनेछन्। त्यसपछिको समय विशेषनगर्ची कम्पनीको पुँजी सङ्कलनको हो। यो निकै समय लाग्ने तथा संवेदनशील चरण पनि हो। कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा सम्भाव्य सेयर होल्डरका रूपमा नाम सूचीकृत गरिएका लगानीकर्तासँग यसपछि रकम सङ्कलन, पुँजी निर्माण सुरु गरिनेछ। तर त्यसअघि माथि भनिएको दोस्रो प्रश्नको जवाफ अभियन्ताहरूसँग हुनु जरुरी हुन्छ। कतिपय लगानीकर्ताहरू ज्यादै छिटो प्रतिफल चाहन्छन्। कस्ता व्यावसायिक भेन्चरहरूको सम्भाव्यता अध्ययन भएको छ? कुनै लामो समयमा त कुनै अपेक्षाकृत छोटो समयमा लगानी दिने हुन्छन्। लगानीकर्ताहरूको अपेक्षा प्रस्तावित भेन्चरको प्रतिफल दिने समयसम्म कुर्ने धैर्यसँग जाँच्नु जरुरी हुन्छ। सबै भेन्चरहरू ममको व्यापार जस्तो हुँदैन। आजको आजै बनायो, बेच्यो र आजै प्रतिफल लियो। चिनिया नेता देङ स्याओपिङले भनेका थिए, बिरालो कालो होस् या सेतो, त्यसले मुसा मार्न सक्नुपर्छ। लगानीकर्ताको हकमा उनीहरूको खुन पसिनाको कमाईको लगानीको सुरक्षा नै सर्वोपरि चासोको विषय हो। नेपालमा इमान्दारीपूर्वक काम गर्दा गर्दै पनि लगानी डुबेका छन्। त्यस्तो हुन्छ पनि, नेपालमा मात्र होइन संसारभरै यस्तो हुन्छ, किनभने लगानी जोखिमको खेल हो। तर नेपाली लगानीकर्ता त्यसबाट आत्तिएका होइनन्, धोकाधकडीबाट लगानी डुबाइएका घटनाबाट आत्तिएका हुन्। यस्तो रकम पुँजी सङ्कलन विशेष प्रक्रियाबाट सम्पन्न गरिनेछ। नेपालमा रहेका विश्वासशीला अपेक्षित रूपमा बचतमा बढी ब्याज दिने वाणिज्य ब्याङ्कहरूसँग सहकार्य गरी त्रिपक्षीय ब्याङ्क, कम्पनी र लगानीकर्ता सहमतिमा एस्क्रो ब्याङ्क खाता खोलिनेछ। यो खाताको विशेषता भनेको कम्पनीलाई रकमको ठोस आवश्यकता नपरेसम्म लगानीकर्ताकै खातामा राखिराख्नु र आर्जित ब्याज पनि लगानीकर्ताले नै पाउने व्यवस्था मिलाउनु हो। कम्पनीलाई वास्तविक काम सञ्चालन गर्न रकम आवश्यक परेपछि मात्र साधारण सभा बोलाई निर्णय गरेर एस्क्रो खाताबाट कम्पनीको सेयर लगानीकर्ताहरूलाई प्रदान गरिनेछ। ब्याङ्कमा एस्क्रो खाता खोल्ने समयमा ब्याङ्कहरूको विश्वसनीयता र निक्षेपमा गरिएको बिमा आदिमा ध्यान दिइनेछ। बढी ब्याज दिने ब्याङ्क र लगानीकर्ताको रकमको मात्रा हेरेर जोखिमको दृष्टिकोणले विश्लेषण गरेर एस्क्रो खाता खोल्न सिफारिस गरिनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी आदिमा एस्क्रो खाता खोलेर सेयरमा परिणत नहुन्जेलसम्म समुचित ब्याज दिने व्यवस्था मिलाए तापनि रकमको मात्रासँग जोडिएको जोखिम हेरेर मात्र ब्याङ्क वा वित्तीय संस्थामा एस्क्रो खाता खोल्नु जरुरी हुन्छ। यो प्रक्रियाको अर्को पक्ष भनेको यो चरणमा सम्पूर्ण पुँजी सङ्कलन गरिसक्न लाग्ने समय लामो हुन सक्छ। कसैले दुई चार दिनमै रकम बुझाउन सक्छन्, कसैलाई महिनौँ लाग्न सक्छ। यो दौरानमा जसले पहिला रकम जम्मा गर्यो उसलाई आफ्नो लगानी रकम लामो समयसम्म निष्क्रिय बस्यो भन्ने लाग्न सक्छ। त्यो अवधिमा उसको लगानीको प्रतिफल नपाउँदा नैराश्य र आशंका बढ्न सक्छ। कतै कम्पनी स्थापना विफल भएर मेरो रकम डुब्ने पो हो कि भन्ने चिन्ता बढ्न सक्छ। यी सबैलाई एस्क्रो खाताको व्यवस्था गरेर समाधान गर्न सकिन्छ। एस्क्रो खातामा राखेपछि कम्पनी पूर्ण स्थापना भएर सेयर प्रमाणपत्र नदिउन्जेल लगानीकर्ताको आफ्नै नाममा ब्याङ्क खातामा रकम रहने भएकाले ढुक्क हुने नै भयो। त्यो रकममा ब्याज पनि आइरहेकाले लगानीकर्तालाई सन्तोष पनि हुने भयो।
कम्पनीले वास्तविक काम सुरु गर्न आवश्यक परेपछि मात्र रकम झिक्ने हुनाले कम्पनीमा बुझाएको रकम दुरुपयोग भयो कि भन्ने चिन्ताबाट पनि मुक्त पाइने भयो। उचित समयमा रकम कम्पनीले साधारण सभा गरेर मात्र सेयर खातामा सार्ने भएकाले विश्वसनीयता बढ्ने पनि भयो। कम्पनी स्थापना विफल नै भएछ भने पनि आफ्नो रकम आफ्नै ब्याङ्क खातामा रहने र ब्याज पनि आर्जन गरिरहेकाले धेरै चिन्ता हुने कुरो भएन। त्यसैले लगानीकर्ताहरूको हित र सुरक्षणका दृष्टिले एस्ट्रो खाताको उपाय राम्रो हो। यो चरणमा एस्ट्रो खाताहरूमा रकम सङ्कलन हुन लाग्ने समय बीचबीचमा लगानीकर्ताहरूलाई कम्पनी स्थापना कहाँ पुग्यो, कुन आयोजनाको सम्भाव्यता अध्ययन हुँदैछ जस्ता सूचना इमेल आदिका माध्यमबाट दिइनै रहनेछ। यसबाट लगानीकर्ता कम्पनी संस्थापकका गतिविधिप्रति जागरूक र सुसूचित रहिरहनेछन्। यो अवधि मिडियाको व्यापक प्रयोग गर्ने अवधि पनि हो। नेपालका मिडियाले सामाजिक उद्देश्यका लागि प्रभावकारी भूमिका खेलेका छन्। डर लाग्दा रोगमा गरिबहरूलाई उपचार खर्चमा सहयोग जुटाउनेदेखि लिएर अभरमा परेकालाई सहयोगी हातहरू खोज्ने सम्मका काममा नेपाली मिडिया खास गरी समाचारपत्रहरूको योगदान राम्रो छ। आर्थिक सामाजिक रूपान्तरणको यो अभियानमा पनि मिडियालाई अभिन्न सहयात्री बनाइनुपर्छ। तर यो काममा केही कानुनी जटिलता चाहिँ छन्। ठूलो कम्पनी स्थापना गर्न प्रवर्धकहरूका सम्पर्क रहेका 150 मानिस मात्र जुटेर पुग्दैन। मिडियाको यसमा प्रयोग गर्न धितोपत्र बोर्डले अनुमति अहिलेसम्म दिएको छैन किनभने यसको कानुनी व्यवस्था स्पष्ट छैन। सूचना र छलफलका लागि मात्र भनेर भेला गराएर पैसा उठाएर अपचलन गरेका घटना पनि छन्। राज्यको निकाय भएकाले जनताको पैसाको दुरुपयोग नहोस् भनेर बोर्ड चनाखो हुनु अस्वाभाविक पनि होइन। तर यसबाट व्यापक जनपरिचालनमा जान चाहने प्रबन्धकहरूलाई तगारो बनेको पनि यथार्थ हो। तेस्रो चरण, यति बेलासम्म कम्पनी स्थापनाको काम सम्पन्न भइसकेको हुनेछ। कार्यालय स्थापना र जनशक्ति व्यवस्थापनको काम सुरु हुनेछ। कम्पनी स्थापनापछि गरिने कार्ययोजनाको विस्तृत सम्भाव्यता अध्ययन भइसक्नेछ। त्यतिन्जेलसम्मका कम्पनीका सञ्चालन खर्च कम्पनीका अभियन्ताहरूले जोहो गर्नेछन्। त्यसपछि कम्पनीको कार्ययोजना सञ्चालन गर्न पुँजी आवश्यक पर्नेछ। त्यसका लागि कम्पनीले स्थापनापछिको पहिलो साधारण सभा बोलाउनेछ र यसको खाताहरूमा सङ्कलित रकम कम्पनीको खातामा सार्ने र सो बराबरको सेयर प्रमाणपत्र लगानीकर्तालाई दिने निर्णय गरी सोही अनुसार गरिनेछ। त्यसपछि कम्पनीले विधिवत काम सुरु गर्नेछ। सम्भाव्यता अध्ययन भएको परियोजनाका लागि स्रोत व्यवस्थापन गरी काम प्रारम्भ गरिनेछ। त्यसपछिका कम्पनीका गतिविधिहरू नेपाल कानुन र कम्पनी ऐन मुताबिक सञ्चालन हुनेछन्। कम्पनी स्थापना सकिएर नियमित काम प्रारम्भ भएपछि विशेषनगरची कम्पनीको विशेष उद्देश्यको चरण सुरु हुनेछ। होल्डिङ कम्पनी स्थापना भनेको यो अभियानको एउटा पाटो मात्र हो। यो अभियानको मुख्य लक्ष्य भनेको विभिन्न भेन्चरहरूको व्यावसायिक सञ्जाल खडा गरी राष्ट्रलाई सामाजिक र आर्थिक योगदान गर्नु हो। त्यसैले यस अभियानका अभियन्ताहरू भेन्चर व्यवस्थापनका दैनिक काम कारवाहीमा संलग्न हुने छैनन्। त्यो काम गर्ने व्यवस्थापकहरूको छुट्टै समूह हुनेछ। अभियन्ताहरूले नीतिगत तहमा मात्र योगदान गर्नेछन्। यसपछि नयाँ उद्यमहरूको गहन तथा विस्तृत अध्ययन गर्ने र मुलुकको कुन क्षेत्रमा कस्ता उद्यमको सम्भाव्यता र आवश्यकता छ भन्ने प्रश्नको उत्तर खोज्ने काम प्रारम्भ हुनेछ। त्यस्ता सम्भावित उद्यमको खाका, कार्ययोजना, सञ्चालनको मोडल आदिबारे अध्ययन हुनेछ। उद्यमहरूको दीर्घकालीन कार्ययोजना तयार पार्ने र जिल्लामा रहेका उद्योग वाणिज्य सङ्घहरू तथा स्थानीय व्यवसायीहरूसँग समन्वयका कामहरू गर्ने गरी नयाँ उद्यम स्थापनाका प्रयत्न थालिनेछन्। यस्तो समन्वयमा हरेक वर्ष नयाँ उद्यम स्थापनाको पहल र विकास अभियन्ताहरूले गर्नेछन्। यसका लागि अभियानमा आबद्ध भएका र होल्डिङ कम्पनीका सेयर होल्डरहरूलाई लगानीमा प्राथमिकता दिइनेछ। त्यसैबाट मात्र आवश्यकता अनुसारको पुँजी निर्माण सम्भव नभएमा बजारमा उपलब्ध अन्य लगानी उपकरणहरूको परिचालनबाट पुँजी निर्माण गरिनेछ। नयाँ नयाँ उद्यमहरूका सञ्चालनहरूबाट प्रारम्भ हुनेछ मुलुकका लागि रोजगार र आर्थिक योगदानका उपक्रमहरू।
उच्च नैतिक व्यावसायिकता र पूर्ण पारदर्शी कारोबारबाट मुलुकका लागि आर्थिक उन्नतिको होस्टेमा हैँसे। योजनाको बिट मार्दै गर्दा सपनाबाट बिउझै जस्तो लाग्छ, सुखद सपना जस्तो। जीवनका व्यक्तिगत उकाली ओह्रालीहरू त निजी हुन्। कति समय लाग्यो बुझ्न र बिउझन, किन हिसाब राख्नु? सपनाका पछाडि सारा संसार दौडदो छ, हामी पनि दौडनै पर्छ। तर सारा सपना आफ्ना लागि मात्र देख्नुभन्दा साझा सपना देख्ने प्रयास हो यो विषयनगरचीको खोजी। ठुला कुराको नेतागिरी भन्दा सानो थालनीको अभ्यास हो विषयनगरचीको खोजी। खोज्दै जाँदा हामी सबैभित्र विषयनगरचीहरू पाइनेछन्। बस एउटा साझा सपनाको निम्ति र युगौँदेखिको आर्थिक स्वतन्त्रताका निम्ति हामीभित्रका विषयनगरचीहरूलाई किन एकत्रित नगर्ने, किन नखोल्ने सम्पन्नताको राजमार्ग, किन विश्वास नगर्ने हामीभित्रको साहस र इच्छा शक्तिमा, किन नहिँड्ने इमान्दारीको बाटो, किन? 20 घैँटोमा घाम जनउन्नति पार्टी। राजनीतिकर्मीहरूको एउटा विशेष गुण भनेको उनीहरू जनतासँग मिसिएका हुन्छन्, बढीभन्दा बढी जनतासँग साक्षात्कार हुन्छन्, धेरैले उनीहरूको विश्वास गर्छन्। यो विशेषतालाई राजनीतिकर्मीहरूले आफ्नो भोट वा राजनैतिक विचारको पक्षमा राम्रैसँग उपयोग गर्छन्। यो जनताको विश्वास, भरोसा, सम्मानलाई मुलुकका आर्थिक उन्नतिमा चाहिँ किन प्रयोग नगरेको होला? कहिलेकाहीँ सोध्छु, एउटा सामान्य मान्छेले वा व्यावसायिक समूहले आर्थिक एजेन्डामा बहस वा अभियान चलाए जस्तै राजनीतिकर्मीहरूले वा राजनीतिक पार्टीहरूले चलाइदिए कति प्रभावकारी हुन्थ्यो होला? राजनीतिमा नीतिको राज हुनु जरुरी छ, साँचो अर्थमा त्यसो नभएरै व्यतिथि भएको हो। सबै राजनीतिकर्मीहरूलाई भेड बक्री एक टोकरी गर्नु पनि अन्याय हुनेछ। राजनीतिमा नीतिको राजमा विश्वास गर्ने नेताहरूले आर्थिक बहस वा अभियान चलाए भने त्यो साँच्चै चमत्कार हुनेछ। समयले कोल्टे फेर्दैछ, राजनीतिको पानी सङ्लिँदैछ, भोलिका दिनमा त्यो फेरि धमिलिन पनि सक्ला। आखिर यो त यिङ याङ जस्तै न हो? सुखको उत्कर्ष कालमै दुःखको बीजारोपण भइसकेको हुन्छ, त्यो बीज झाँगिँदै गएर दुःखको उत्कर्षमा पुग्छ, त्यही दुःखको उत्कर्षमा पुनः सुखको बीजारोपण भइसकेको हुन्छ र फेरि सोही क्रम चलिरहन्छ। समाज विकासका क्रममा रूपहरू फरक होलान्, तर सार यही हो। एकपल्ट केही अनुसन्धानदाताले 7 बाँदरमा सामाजिक चेतको परीक्षण गरेछन्। 7 बाँदरलाई एउटा ठूलो हलमा राखेर लिस्नु लाइदिएछन् र छत नजिकै केराको काइँयो झुन्ड्याइदिएछन्। बाँदरले केरामा हमला त गर्ने नै भयो, तर केरा टिप्न जाँदा चाहिँ अनुसन्धानकर्ताहरूले बेसमारी पानीको फोहोरा र हिउँका डल्लाहरूले हानेर केरासम्म पुग्नै नदिने व्यवस्था मिलाएछन्। कोसिस गर्ने बाँदरले त चुटाइ खायो खायो, बाँकी बाँदर पनि भिजेर निथ्रुक्क। हिउँको डल्लाले चुटिएर पनि बाँदरहरू लखतरान। एउटा बाँदरले कोसिस गर्यो, पानीको फोहरा र हिउँको डल्लाको चुटाइ खायो। दोस्रोले कोसिस गर्यो, तेस्रोले गर्यो, पालै पाल्यो, सबैले ट्राई मारे, सबैले चुटाइ खाए। उनीहरूको अनुभवले के बतायो भने ट्राई मार्नु बेकार छ, चुटाइ खानु मात्र हो। त्यसपछि पहिलो बाँदरले फेरि कोसिस गर्न खोज्यो, तर सबै बाँदरले मिलेर त्यसलाई गुटे। अनि त कुनै बाँदरले केरासम्म पुग्ने कोसिस गर्यो कि सबै मिलेर त्यो कोसिस गर्ने बाँदरलाई कुटिहाल्न थाले। त्यसपछि अनुसन्धानकर्ताहरूले एउटा बाँदर हलबाट निकाले र त्यसको सट्टामा अर्को बाँदर हुलिदिए। नयाँ बाँदरले केराको काइँयो देख्ने बित्तिकै हौसिएर पाउने कोसिस त गर्यो, तर अनुसन्धानकर्ताहरूलाई पानीको फोहरा र हिउँको डल्लाहरूले हान्ने जरुरतै परेन। नयाँ बाँदरलाई पुराना बाँदरहरूले मजैले कुटेर केरासम्म पुग्नै दिएनन्। अनि पालै पालो नयाँ बाँदरहरू फेरिए, तर हरेकपल्ट नयाँ बाँदरले कोसिस गर्थ्यो, सबै मिलेर त्यसलाई कुटिहाल्थे। कुनै बाँदर पनि केरासम्म पुग्नै सकेनन्। भलै सबै फेरिएका बाँदरहरूमध्ये कसैले पनि पानीको फोहरा र हिउँको डल्लाहरूका चुटाइ खाएका भने थिएनन्। यो अनुसन्धानले के पुष्टि गर्छ भने समस्याको सुरुवात कतैबाट हुन्छ, भोग्नेहरूले त्यो भोगेका हुन्छन्, तर उनीहरूको त्यो खराब अनुभव अन्य पुस्तामा फरक तरिकाले सर्दै जान्छ। पछिल्लो पुस्ताले बुझ्ने तरिकाहरू फरक हुन्छन्, तर परिणाम उही हुन्छ, असफलता।
जसरी फेरिएका बाँदरहरूले खास समस्याको अनुभव नगरेरै पनि सफलतासम्म पुग्न रोकिरहे। गोएबल्सको सिद्धान्तले त्यही भन्छ, सही कुरोलाई 100 पल्ट गलत भन्यो भने यथार्थ जे भए पनि सामूहिक बुझाइमा त्यो गलतमै परिणत हुन्छ। राजनीति र लगानीको क्षेत्रमा पनि यो लागू हुन्छ। राजनेताहरूको प्रयासको सकारात्मक रूपान्तरण सही तरिकाले जनतामा सम्प्रेषित हुन सक्छ यदि प्रयास सार्थक तरिकाले गरियो भने। लगानीमा पनि त्यस्तै हो, मान्छेहरू लगानी गर्छन्, कोही सफल हुन्छन्, कोही असफल, पाठ सबैले सिक्छन्। नेपालका सबैजसो राजनैतिक पार्टीहरूको भाषणबाजीमा आर्थिक प्रगति र उन्नतिका कुरा छुट्दैनन्। जानेर होस् वा नजानेर, चाहेर होस् वा नचाहेर, मुलुकको आर्थिक उन्नतिका ओठे भक्ति नेताहरूले गरेकै हुन्छन्। नेपाललाई सिङ्गापुर बनाइदिने, स्विजरल्यान्ड बनाइदिने भाषण जनताले सुनेको पनि धेरै भइसक्यो। तर राजनैतिक खिचातानी र दाउपेचबाट तिनलाई फुर्सद भए पो, आर्थिक एजेन्डाहरूबाट राजनैतिक उन्नति हुन सक्छ भन्ने साँच्चिकै विश्वास हाम्रा नेताजीहरूलाई अझै भइसकेको छैन। नेपालको राजनीतिमा आर्थिक चेत चाहिँ पस्दैछ। भाले मन्त्रालय भनिने अर्थ मन्त्रालयका सारथी अर्थमन्त्रीहरू यो चेतका दर्विला सम्वाहक रहेको देख्न पनि बेलाबखत पाइन्छ। घर जग्गाको बेलगाम दलाली कारोबारलाई कानुनमा ल्याउन होस् वा बेलुन फुले झैँ फुलेको नेप्से परिसूचकमा नियन्त्रण पाउन होस्, राजनैतिक चेत र उद्घोषले भूमिका खेलेको देखियो। केही युवा राजनीतिकर्मीहरू आर्थिक सक्रियतामा मानक र उदाहरण पनि बनेका छन्। विभिन्न राजनीतिक दलहरूमा आबद्ध भएर पनि आर्थिक उद्यमहरूमा सक्रिय रहने, नेतृत्व गर्ने त्यस्ता थुप्रै चर्चित नाम छन्। नियमित राजनीतिक कर्मबाट समय उबारेर ती उद्यमी बन्न र उद्यमीहरूको समूह बनाउन उद्धत छन्। निश्चय नै यो स्तुतीय कार्य हो। हुन त सांसद राजनेता जस्तो मान्छे भएर पनि मासु पसल ससाना व्यवसाय गर्दै हिँड्ने भनेर नाक चेप्र्याउनेहरू पनि छन्। तर तिनीहरूले के बुझ्नुपर्छ भने कुनै काम आफैमा सानो वा ठुलो हुँदैन, सर्वसम्मानित हुन्छ। सानो कामबाट ठुलो कामको सिर्जना हुन्छ। ठुलो काम गरेको भ्रममा राजनीतिमा गफ मात्र चुट्ने सिन्को नभास्नेहरूले नै देश बिगारेका हुन्। ठुलो कामको पर्यायका रूपमा तस्करी लगायतका अवैध धन्दा चलाउने नेताभन्दा सानो काम गरेर श्रमको सम्मान गर्ने जनता नै महान हुन्छन्। राजनीतिकर्मीहरूको एउटा विशेष गुण भनेको उनीहरू जनतासँग मिसिएका हुन्छन्, बढीभन्दा बढी जनतासँग साक्षात्कार हुन्छन्। धेरैले उनीहरूको विश्वास गर्छन्। यो विशेषतालाई राजनीतिकर्मीहरूले आफ्नो भोट वा राजनैतिक विचारको पक्षमा राम्रैसँग उपयोग गर्छन्। यो जनताको विश्वास, भरोसा, सम्मानलाई मुलुकको आर्थिक उन्नतिमा चाहिँ किन प्रयोग नगरेको होला? कहिलेकाहीँ सोच्छु, एउटा सामान्य मान्छेले वा व्यावसायिक समूहले आर्थिक एजेन्डामा बहस वा अभियान चलाए जस्तै राजनीतिकर्मीहरूले वा राजनैतिक पार्टीहरूले चलाइदिए कति प्रभावकारी हुन्थ्यो होला। कतिपय साथीहरूबाट नेताले आर्थिक बहस वा अभियान चलाए भने त गफ दिएको वा फट्याङ गरेको ठानेर धेरैले विश्वास नगर्लान् भन्ने विचार पनि सुनेको छु। मलाई चाहिँ त्यस्तो लाग्दैन। राजनीति भनेको फट्याइको पर्यायवाची हो भन्ने विचारको चस्मा लगाएर हेरियो भने त कुरो अर्कै हो। राजनीतिमा नीतिको राज हुनु जरुरी छ। साँचो अर्थमा त्यसो नभएरै व्यतिथि भएको हो। सबै राजनीतिकर्मीहरूलाई भेड बक्री एक टोकरी गर्नु पनि अन्याय हुनेछ। राजनीतिमा नीतिको राजमा विश्वास गर्ने नेताहरूले आर्थिक बहस वा अभियान चलाए भने त्यो साँच्चै चमत्कारी हुनेछ। आर्थिक एजेन्डामा जनउभार ल्याउन सक्ने नेताको हामी कहाँ साँच्चिकै खाँचो छ। त्यसो त हामी सबैलाई थाहा भएकै कुरो हो, राजनीति र व्यापारको साँठगाँठ त पुरातनी हो। पैसा नभई राजनीति पहिला पनि चल्थेन, अहिले त झन् कल्पना पनि गर्न सकिन्न। पैसाकै बलमा बढै बढै राजनीतिक फाइदा लिएका वा आँगै सिरिङ्ग पार्ने काण्ड घटाइएका उदाहरण हाम्रा सामु बिग्रल्ती छन्।
व्यवसायीहरूले पनि राजनीतिसँगको नातालाई फाइदाको व्यापार बनाएकै छन्। आवश्यक पर्दा चन्दा र आर्थिक सहयोग गर्यो अनि नीतिगत भ्रष्टाचारको माध्यमबाट व्यावसायिक फाइदा लिने प्रचलन अचेल लाटोले पनि बुझ्ने कुरो भएको छ। अनि मौका पर्दा हस्ती व्यवसायीहरूलाई राजनीतिक पार्टीको सदस्यता दियो वा सांसद जस्तै प्रभावशाली पदमा आसीन गराएर राजनीतिक आवरण ओढाइदियो। व्यवसायीहरूले त त्यो मौकाको समुचित सदुपयोग व्यापारमा गर्ने नै भए, त्यो उनीहरूको धर्मै भइगयो। नेपालमा धेरैजसो जनता राजनीतिसँग वाकिएका देखिन्छन्, अपितु त्यो सर्वथा सत्य चाहिँ होइन। जनताको आर्थिक अवस्थामा सुधारको एजेन्डाको आकर्षण यति भयंकर छ कि हरेक नेताजीले आफ्नो भाषणमा यसलाई ठाउँ दिएकै हुन्छन्। कतिपय व्यापारी नेताहरूले त आर्थिक एजेन्डामा मात्र राजनीति गर्ने भनेरै पार्टी पनि खोलेका छन्। व्यवसायी दुगटको पार्टी त्यसको एउटा उदाहरण हो। केही समय अघि बेनामी राष्ट्रवादी समूहले नेपालमा आर्थिक क्रान्ति गर्ने पार्टी स्थापना गरेको र त्यसका लागि 175 जति केन्द्रीय सदस्यका लागि कान्तिपुर दैनिकमा आवेदन नै आह्वान गरेको थियो। त्यो अभियानसँग अनिल शाह लगायत अन्य केही प्रभावशाली व्यवसायी व्यक्तिहरूको नाम जोडिएर सामाजिक सञ्जालहरूमा व्याप्त भएको थियो। त्यो पार्टी र अभियान कहाँ पुग्यो त्यो त थाहा छैन, तर त्यो अभियान मैले चाहिँ सकारात्मक रूपमै लिएको थिएँ। प्रक्रिया अलि अचम्म लाग्दो भए तापनि केही हुन नसकेको छटपटी र आर्थिक राजनैतिक सक्रियता ल्याउन खोजेको हुटहुटीको बिम्ब थियो त्यो मेरा लागि। भर्खरै पूर्व प्रधानमन्त्री एवं माओवादी नेता डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टीका नाममा राजनीतिमा आर्थिक अभियान सञ्चालनको अभ्यास गर्दैछन्। राजनैतिक प्राणीहरूले साँच्चीकै मुलुक र जनताको मुहार फेर्न आर्थिक क्रान्ति चाहेका हुन् भने उठे भक्तिबाट माथि उठ्नु नितान्त जरुरी भइसकेको छ। त्यस्तो क्रान्तिको अगुवाई गर्ने हो भने राजनेताहरूले आर्थिक अभियन्ताहरूको रोडम्यापमा किन काम नगर्ने? कथित राजनीतिभन्दा फरक आर्थिक मुद्दामा मात्र केन्द्रित भएर पार्टी सङ्गठन किन नगर्ने? पार्टी सदस्यता र परिचालन नै आर्थिक पृष्ठभूमिमा किन नगर्ने? आर्थिक विकास नै पार्टीको सिद्धान्त र मापदण्ड मानेर किन काम नगर्ने? जस्तो कि परम्परागत रूपमा कुनै आम मान्छेले राजनीतिमा प्रवेश गर्न चाह्यो भने यो पार्टीको वर्गीय सङ्गठन वा अन्य समूहको सदस्य पहिला बन्नुपर्छ। त्यस्तै आर्थिक एजेन्डाको पार्टी सङ्गठन सदस्यता लिन कुनै फर्म कम्पनी चलाएको वा आर्थिक रूपमा सक्रिय रहेको हुनुपर्ने व्यवस्था गर्न सकिन्छ। राजनैतिक पार्टीहरूले धरना, जुलुस र सङ्गठन विस्तारमा काम गरे जस्तै आर्थिक पार्टीले आर्थिक सङ्घ संस्था बढाउने, तिनको दक्षता अभिवृद्धि गर्ने जस्ता कामबाट सङ्गठन विस्तार गर्न सक्छन्। जति धेरै फर्म, कम्पनी, सहकारी व्यावसायिक संस्थाहरू र तिनमा आबद्ध हुने व्यक्ति, उद्योगी, व्यवसायी, कर्मचारी र सरकारवालाहरू बढ्दै जानेछन्, त्यति नै आर्थिक पार्टीको सङ्गठन बलियो बन्दै जानेछ। रोजगारको अभावले ग्रस्त रहेका, विदेश भौतारिन बाध्य भएका युवावर्गलाई सङ्गठन विस्तारका क्रममा एकजुट हुन, ससानो पुँजीलाई एकत्रित गरेर व्यवसाय खोल्ने, उद्यमी बन्ने, रोजगारी सिर्जना गर्ने, व्यावसायिक नेतृत्व लिने प्रशिक्षणहरू सञ्चालन गर्न सकिन्छ। राजनीतिक पार्टीहरूले कार्यकर्ताहरूलाई नियमित प्रशिक्षण दिए जस्तै व्यावसायिक अभिवृद्धि, कानुनको परिपालना, व्यावसायिक नैतिकता, पारदर्शिता, समाज हित केन्द्रित व्यवसाय आदि विभिन्न विषयमा प्रशिक्षित गर्न सकिन्छ। राजनीतिक आचार संहिता जस्तो आर्थिक पार्टीको आचार संहिता निर्धारण गर्न सकिन्छ। जस्तै व्यावसायिक नैतिकता र कानुनको पूर्ण परिपालना गर्नुपर्ने, सामाजिक अहित हुने व्यावसायिक काम नगर्ने, मुलुकको आर्थिक गतिविधिमा टेवा पुग्ने खालका गतिविधिमा संलग्न हुनुपर्ने, बन्द, हडताल आदि गर्न नपाइने, उद्यम र श्रम सम्बन्धमा सकारात्मक गतिविधि मात्र सञ्चालन गर्ने जस्ता आचार संहिताका विषय हुन सक्छन्। आर्थिक सङ्गठनहरूको वृद्धि नै आर्थिक पार्टीको विस्तार हुनेछ। हरेक जिल्लामा नेतृत्व लिएका उद्योग वाणिज्य सङ्घ र अन्य व्यावसायिक छाता सङ्गठनहरूसँग आर्थिक पार्टीले सहकार्य गर्न सक्नेछ। आर्थिक विकासमा योगदान दिएका व्यक्तिहरूको मूल्याङ्कनका आधारमा आर्थिक पार्टीको नेतृत्वका खुड्किलाहरू चढ्न सकिनेछन्। जति जति आर्थिक उद्यम बढ्दै जान्छ, कम्पनी वा आर्थिक सङ्घ संस्थाहरू बढ्दै जान्छन्, रोजगारी सिर्जना हुँदै जान्छन्,
त्यति त्यति मान्छेहरूको आकर्षण र आबद्धता आर्थिक पार्टीप्रति बढ्दै जानेछ। हरेक चुनावमा पार्टीका सदस्यहरूले चुनावी मैदानमा आर्थिक मुद्दा उठाउनेछन्, आर्थिक नीतिबारे बहस र कार्यक्रम गर्नेछन्, आर्थिक उन्नयनको नयाँ नयाँ सृजनशील तरिकाहरू खोज्नेछन् र प्रयोग गर्नेछन्। नेपाली जनताले संविधान लेखनको एउटा महान सपना पूरा गरेका छन्। हरेक नेतालाई सोध्नुहोस्, अबको काम आर्थिक समुन्नति भन्नेछन् तिनले। आजसम्म हाम्रा नेताजी लगायत हामीले राजनैतिक तगारोले आर्थिक विकास रोकेको कुरा धेरैपल्ट दोहोऱ्याउँदै आयौँ। अब संविधानले ती राजनैतिक अडचनहरू नाग्न सघाउला। अब हामीले सधैँ राजनैतिक कारणलाई मात्र दोष दिइरहनु उपयुक्त पनि नहोला। आशा गरौँ हामीले खोजे जस्तै हाम्रा नेताजीहरूले बोले जस्तो आर्थिक उन्नतिमा केन्द्रित भएर काम गर्ने दिन आउलान्। त्यसले एउटा अभियानको सिर्जना गर्नुपर्नेछ। धेरैभन्दा धेरैले त्यो अभियानको हिस्सा बन्नुपर्नेछ। आर्थिक अभियन्ताहरू नेपालमा नभएका होइनन्, आर्थिक सङ्गठनहरू नभएका होइनन्, उद्यमी व्यवसायीहरू नभएका पनि होइनन्। तर दुर्भाग्य, राजनीति र अर्थक्षेत्रको साइनो सधैँ स्वार्थको साइनो मात्र रहिरह्यो। केही हदसम्म अपवित्र साइनो रह्यो पनि भन्न सकिएला। समयले कोल्टे फेर्दैछ, राजनीतिको पानी सङ्लिँदैछ, भोलिका दिनमा त्यो फेरि धमिलिन पनि सक्ला। आखिर यो त यिङयाङ जस्तै नहो, सुखको उत्कर्ष कालमै दुःखको बीजारोपण भइसकेको हुन्छ। त्यो बीज झाङ्गिँदै गएर दुःखको उत्कर्षमा पुग्छ, त्यही दुःखको उत्कर्षमा पुनः सुखको बीजारोपण भइसकेको हुन्छ र फेरि सोही क्रम चलिरहन्छ। समाज विकासका क्रममा रूपहरू फरक होलान्, तर सार यही हो। नेपाली जनताले राणाकाल खेपे, पञ्चायतकाल भोगे, प्रजातन्त्र चाखे, गणतन्त्र पनि अभ्यास गर्दैछन्। माओवादी द्वन्द्व भोगे, कष्ट खेपे, अब सुख बलवती हुने समय आएको छ। नबिर्सौँ, सुख बलवती हुने क्षणमा दुःखको पुनः बीजारोपण पनि भइसकेको हुनुपर्छ। समयको कालचक्र त हाम्रो नियन्त्रणमा छैन, तर हाम्रो समृद्धिको भाग्य रेखा कोर्ने हामीले नै हो। त्यसका लागि आर्थिक क्षेत्र र राजनीतिको सहयोगी र उत्पादनशील साइनो हुनु पर्यो। राजनीतिक चेत भएका राजनेताहरूले आर्थिक पार्टीको नेतृत्व गरिदिए कति राम्रो हुन्थ्यो। त्यो दिन साँच्चै हाम्रा नेताजीहरूको घैँटोमा घाम लागेको दिन हुने थियो। त्यो राजनैतिक पार्टी हुने थियो समृद्ध नेपालका लागि आर्थिक एजेन्डा बोकेको पार्टी, मात्र नेपाली जनताको नेपाल जनउन्नति पार्टी, तमाम विषय नगर्चीहरूको पार्टी।